Hello, Namaste, and welcome to everyone in my channel. My name is Sahil Nidhi and you are watching Business Arrow. आज हामी म्याक्रो इकोनोमिक्समा रहेको नेसनल इन्कम च्याप्टरलाई सुरु गर्नेछौँ। नेसनल इन्कमलाई बुझ्नुभन्दा पहिला हामीले कुनै कन्ट्रीको इन्कम एन्ड एक्सपेन्डिचरको फ्लोलाई बुझ्नुपर्छ। र यस भिडियोमा आज हामी सर्कुलर फ्लो अफ इन्कम एन्ड एक्सपेन्डिचरको बारेमा डिटेलमा डिस्कस गर्नेछौँ। भिडियो स्टार्ट गर्नुभन्दा पहिला म भन्न चाहन्छु तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटो गर्नुहोस्, किनभने यस सिरिजले तपाईँको कलेज इक्जाममा मात्र होइन लोकसेवा र ब्याङ्किङको इक्जाममा पनि एकदमै हेल्पफुल हुनेछ। ल आजको टपिकलाई हामी स्टार्ट गरौँ। इन्कम एन्ड एक्सपेन्डिचरको फ्लोलाई बुझ्नुभन्दा पहिला तपाईँले केही बेसिक टर्म्सहरूलाई बुझ्नु पर्यो, जस्तै फ्याक्टर अफ प्रोडक्सन्स, ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन। हामीले कुनै पनि बिजनेस स्टार्ट गर्नुभन्दा पहिला यही चार चिजको आवश्यकता पर्छ। जस्तै आफ्नो फ्याक्ट्रिज वा अफिस स्टार्ट गर्न हामीलाई ल्यान्ड एन्ड बिल्डिङको आवश्यकता पर्छ। त्यस्तै सामान उत्पादन गर्न वा सर्भिस प्रोभाइड गर्न हामीलाई कार्यबल चाहिन्छ, लेबर चाहिन्छ। त्यस्तै र मेटेरियल्स किन्न वा सर्भिसेस प्रोभाइड गर्न हामीलाई क्यापिटल चाहिन्छ। एन्ड पुरै एरेन्जमेन्टको लागि र प्रफिट बनाउनको लागि हामीलाई अर्गनाइजेसनको आवश्यकता पर्छ। सो यी चार बाहेक हामीलाई सामान उत्पादन गर्न केही पनि चाहिँदैन। त्यसैले यी चार टर्म्सलाई नै फ्याक्टर अफ प्रोडक्सन भनिएको छ। यी फ्याक्टर अफ प्रोडक्सनबाट हामीलाई कस्तो इन्कम हुन्छ भने ल्यान्डबाट हामीलाई रेन्ट आउँछ, लेबरबाट वेजेस आउँछ, क्यापिटलबाट इन्ट्रेस्ट आउँछ एन्ड अर्गनाइजेसनबाट प्रफिट आउँछ। यस्तै चार फ्याक्टरबाट चार किसिमको इन्कम जेनेरेट हुन्छ। अब नेक्स्ट टर्म हाउसहोल्ड सेक्टर, बिजनेस सेक्टर, फरेन सेक्टर एन्ड गभर्मेन्ट सेक्टर। हाउसहोल्ड सेक्टर भनेको घर परिवार जो सँगै बस्छन्, एकअर्कासँग सामान साझा गर्छन्, र बिजनेस सेक्टरलाई फ्याक्टर अफ प्रोडक्सन ट्रान्सफर गर्छन्। भनेको हाम्रो घर परिवारको एक्टिभ मेम्बर्स जो चाहिँ मार्केटमा जान्छन् र मार्केटमा गएर तिनीहरूले काम गरेर इन्कमलाई जेनेरेट गर्छन्। सो यी भयो हाउसहोल्ड सेक्टर। बिजनेस सेक्टर भनेको व्यवसाय जो हाउसहोल्डद्वारा स्थापित हुन्छ र प्रोडक्सन गर्छ र प्रोडक्सन गरेर त्यही सामानलाई फेरि हाउसहोल्ड सेक्टरमा गएर बेच्छन्। गभर्मेन्ट सेक्टर भनेको गभर्मेन्ट अफिसेस जसले इकोनोमीलाई कन्ट्रोल गर्छ, इन्फ्रास्ट्रक्चरहरूको निर्माण गर्छ, तर गभर्मेन्टले बिजनेस गर्दैन। ओके, त्यसपछि फरेन सेक्टर भनेको देशभन्दा बाहिरको मार्केट जहाँबाट सामान एक्सपोर्ट जहाँबाट सामान इम्पोर्ट हुन्छ र एक्सपोर्ट पनि गरिन्छ। आई होप तपाईँले यी टर्म्सहरू बुझिसक्नुभयो होला। यदि केही डाउट छ भने चार्टमा क्लियर हुन्छ, यदि क्लियर भएन भने कमेन्ट गर्नुहोस्। तपाईँको रिकमेन्डेसनमा म भिडियो छिट्टै ल्याउनेछु। सर्कुलर फ्लो अफ टु सेक्टर क्लोज्ड इकोनोमी। क्लोज्ड इकोनोमी भनेको जुन इकोनोमीमा वैदेशिक व्यापारसँग कुनै पनि सरोकार हुँदैन त्यसलाई क्लोज्ड इकोनोमी भनिन्छ। हुन त यो प्र्याक्टिकल छैन, यो थ्योरिटिकल मात्र हो, तर हामीले चाहिँ प्र्याक्टिकल इकोनोमीलाई बुझ्नुभन्दा पहिला यो क्लोज्ड इकोनोमीलाई चाहिँ बुझ्नुपर्छ। सो टु सेक्टर इकोनोमी भनेको के हो भने यसमा एउटा हाउसहोल्ड सेक्टर हुन्छ, एउटा हुन्छ बिजनेस सेक्टर। ओके, हाउसहोल्ड सेक्टर भनेको चाहिँ हाम्रो घर परिवार भयो, हाम्रो समाज भयो। हाम्रो घर परिवारबाट केही मानिस जान्छ कहाँ, बिजनेस सेक्टरमा जान्छन्। बिजनेस सेक्टरमा के गर्छन्, बिजनेस सेक्टरमा ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन ट्रान्सफर गर्छन्। कसले त घर परिवारले। ओके, बिजनेस सेक्टरमा चाहिँ यो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन, प्रोडक्सन फ्याक्टरहरू चाहिँ बिजनेस सेक्टरमा ट्रान्सफर गरिन्छ। अब बिजनेस सेक्टरले के गर्छ, गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन गर्छ, गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गर्छ। अनि यो गुड्स एन्ड सर्भिसेस प्रोडक्सन गरेर चाहिँ सेल कहाँ गर्छ त हाउसहोल्ड सेक्टरमा गएर सेल गर्छ। अब हाउसहोल्ड सेक्टरले के गर्छ, गुड्स एन्ड सर्भिसेसलाई कन्जप्सन गरेर बिजनेस सेक्टरमा ट्रान्सफर गर्छ। ओके, पेमेन्ट ट्रान्सफर गर्छ। ओके, हाउसहोल्ड सेक्टरले सामान किन्ने गर्छ र पेमेन्ट कहाँ हुन्छ त सबै पेमेन्ट ट्रान्सफर हुन्छ बिजनेस सेक्टरमा। अब बिजनेस सेक्टरमा पेमेन्ट ट्रान्सफर भइसकेपछि बिजनेस सेक्टरले के गर्छ, जसको ल्यान्ड छ त्यसलाई रेन्ट तिर्छ, जसको लेबर छ त्यसलाई चाहिँ स्यालेरी एन्ड वेजेस दिन्छ। ओके हैन, अनि क्यापिटल जसले क्यापिटल तिरेको थियो त्यसलाई चाहिँ इन्ट्रेस्ट प्रोभाइड गराउँछ, जसको अर्गनाइजेसन छ त्यसलाई प्रफिट तिर्छ। सो यो इन्कम फ्याक्टर्सहरू
भनेको चाहिँ हाउसहोल्ड सेक्टरमा ट्रान्सफर हुन्छ। हाउसहोल्ड सेक्टरले फ्याक्टर अफ प्रोडक्सन बिजनेस सेक्टरमा ट्रान्सफर गर्छ, बिजनेस सेक्टरले त्यो फ्याक्टर अफ प्रोडक्सनको गुड्स एन्ड सर्भिसेस प्रोड्युस गरेर त्यो हाउसहोल्ड सेक्टरमा ट्रान्सफर गर्छ। अब हाउसहोल्ड सेक्टरले त्यो सामान किनिसकेपछि त्यो पेमेन्ट कहाँ जान्छ, बिजनेस सेक्टरमा जान्छ। अनि बिजनेस सेक्टरमै त्यो पेमेन्टलाई केमा ल्यान्डको रेन्ट तिर्छ, लेबरहरूको वेजेस दिन्छ, क्यापिटल दिएकोलाई इन्ट्रेस्ट दिन्छ, अनि अर्गनाइजेसनवालालाई प्रफिट दिन्छ। अनि यो सबै इन्कम कहाँ जान्छ, हाउसहोल्ड सेक्टरमा ट्रान्सफर हुन्छ। अब हाउसहोल्ड सेक्टरले फेरि यो ल्यान्ड लेबर ट्रान्सफर गर्छ, फेरि यसले प्रोडक्सन गर्छ, फेरि यसले हाउसहोल्ड सेक्टरले सामान किन्छ, सामान किनिसकेपछि पेमेन्ट दिन्छ, अनि फेरि यो रेन्ट र स्यालेरीहरू दिइराखेको हुन्छ। यस्तै यो प्रोसेस भनेको चाहिँ कन्टिन्यू चलिराखेको हुन्छ। ओके, यो टु सेक्टर इकोनोमी हो। अब यसमा कुरो के छ भने यसमा इन्कम इक्वल टु एक्सपेन्डिचर हुन्छ। भनेको चाहिँ जति पनि इन्कम हुन्छ त्यो चाहिँ खर्च गर्नै पर्छ। कसैले चाहिँ सेभिङ गर्यो भने त्यहाँ चाहिँ इकोनोमीको अर्थतन्त्रमा चाहिँ के हुन्छ, गिरावट आउन सक्छ। जस्तै मानौ हाउसहोल्ड सेक्टरले चाहिँ ल्यान्ड लेबरहरू ट्रान्सफर गर्छ, गुड्स एन्ड सर्भिसेस यसले प्रोडक्सन गर्छ। मानौ यसले 1 लाखको प्रोडक्सन गर्यो, तर यहाँ हाउसहोल्ड सेक्टरमा बेच्न गयो, बेच्दाखेरि चाहिँ हाउसहोल्ड सेक्टरले भन्छ हैन, हामी चाहिँ 50,000 भनेको चाहिँ सबैले मिलेर केही रुपियाँ जम्मा गर्छ अनि सेभिङ गर्छ, अनि 50,000 मानौ सेभिङ भयो, अनि 50,000 को सामान मात्रै किन्छ, अनि 50,000 को सामान के हुन्छ, वेस्ट हुन्छ। अनि बिजनेस सेक्टरमा मात्र 50,000 ट्रान्सफर हुन्छ। बिजनेस सेक्टरमा 50,000 मात्र ट्रान्सफर भयो भने रेन्ट पनि कम जान्छ, हाउसहोल्ड सेक्टरमा स्यालेरी पनि कम आउँछ, इन्ट्रेस्ट पनि कम आउँछ, अनि प्रफिट पनि कम आउँछ। फेरि हाउसहोल्ड सेक्टरले त्यसबाट पनि सेभिङ गर्यो भने यस्तै यस्तै अर्थतन्त्र के हुन्छ, डुब्दै जान्छ। सो यहाँ के भनिएको छ, जति पनि इन्कम हुन्छ त्यो एक्सपेन्डिचर हुनैपर्छ। अब टु सेक्टर इकोनोमीको केही एजप्सनहरू रहेको छ। यो टु सेक्टर इकोनोमी कहिले काम गर्छ भनेदेखि यो एजप्सनहरू भएको भए मात्र यो के हुन्छ, टु सेक्टर इकोनोमी काम गर्छ। सबैभन्दा पहिला भनेको छ हाउसहोल्ड सेक्टर अनि बिजनेस सेक्टर मात्र हुन्छ। के भनेको छ, टु सेक्टर इकोनोमीमा हाउसहोल्ड सेक्टर र बिजनेस सेक्टर मात्र हुन्छ। र सेकेन्ड नम्बरमा भनेको छ अल इन्कम इज स्पेन्ट अन कन्जम्सन। भनेको मैले भनेको थिएँ कि इन्कम इक्वल टु एक्सपेन्डिचर हुनु पर्यो। जति पनि इन्कम छ त्यो सबै चाहिँ खर्च हुनु पर्यो। सेभिङ भनेको 0 हुनु पर्यो। ओके, थर्ड नम्बरमा भनेको छ एन इकोनोमी क्यान एक्जिस्ट विदाउट गभर्मेन्ट एन्ड इन्टरनेसनल ट्रेड। यसमा गभर्मेन्टको केही रोल हुँदैन, इन्टरनेसनल ट्रेडको पनि रोल हुँदैन, त्यही भएर इन्टरनेसनलको रोल हुँदैन, त्यही भएर यसलाई क्लोज्ड इकोनोमी भनिएको छ। फोर्थ नम्बरमा अल द मिन्स अफ प्रोडक्सन आर ओन्ड बाई हाउसहोल्ड। ओके, जति पनि फ्याक्टर अफ प्रोडक्सन छ कसले ट्रान्सफर गर्छ, हाउसहोल्डले चाहिँ ट्रान्सफर गर्छ। सो सबैको ओनर को हो त हाउसहोल्ड सेक्टर नै हो, बिजनेस सेक्टरको ओनर पनि हाउसहोल्ड सेक्टर नै हो। 5 नम्बरमा भनेको छ प्रोड्युसर अर फर्म्स बाई अल द मिन्स अफ प्रोडक्सन फ्रम द हाउसहोल्ड। ओके, हाउसहोल्ड सेक्टरबाट चाहिँ बिजनेस सेक्टरले के गर्छ, सबै जति पनि फ्याक्टर अफ प्रोडक्सन हुन्छ त्यो सबै कहाँ हुन्छ, कसले किन्छ त बिजनेस सेक्टरले किनिहाल्छ। अनि त्यसपछि त्यसको ल्यान्डको रेन्ट तिर्छ हैन, क्यापिटलको इन्ट्रेस्ट तिर्छ, यस्तै त्यसको पेमेन्ट पछि दिइन्छ। सो यो एजप्सनहरू भयो। इक्जाममा लेख्दाखेरि तपाईँले चाहिँ टु सेक्टर इकोनोमीलाई अलिकति एक्सप्लेन गर्नु पर्यो, त्यसपछि चाहिँ एजप्सन लेख्नु पर्यो, फिगर बनाएर त्यसलाई चाहिँ एक्सप्लेन गर्नु पर्यो। सो यदि तपाईँले नोट चाहिएको छ भने प्लिज कमेन्ट गर्नुहोस्। ओके, न अब हामी चाहिँ 3 सेक्टर इकोनोमीलाई बुझौँ। सर्कुलर फ्लो अफ 3 सेक्टर क्लोज्ड इकोनोमी। यो पनि क्लोज्ड इकोनोमी किनभने यसमा पनि इन्टरनेसनल मार्केट छैन। ओके, सो यसमा पनि सेम टु सेक्टर इकोनोमी जस्तै हाउसहोल्ड सेक्टर हुन्छ, बिजनेस सेक्टर हुन्छ, तर एउटा एडिसन के हुन्छ त गभर्मेन्ट सेक्टर पनि यसमा एड भइहाल्छ। ओके, हाउसहोल्ड सेक्टरले फेरि बिजनेस सेक्टरलाई फ्याक्टर अफ प्रोडक्सन चाहिँ ट्रान्सफर गर्छ। ओके, फ्याक्टर अफ प्रोडक्सन ट्रान्सफर गर्छ। अनि त्यसपछि बिजनेस सेक्टरले के गर्छ, गुड्स एन्ड सर्भिसेस। बिजनेस सेक्टरले के गर्छ, गुड्स एन्ड सर्भिसेसको प्रोडक्सन गर्छ र हाउसहोल्ड सेक्टरमा गएर बेच्छ। हाउसहोल्ड सेक्टरले के गर्छ, बिजनेस सेक्टरलाई पेमेन्ट दिन्छ हैन, अनि बिजनेस सेक्टरले चाहिँ रेन्ट, इन्ट्रेस्ट, प्रफिट एन्ड वेजेस चाहिँ हाउसहोल्ड सेक्टरमा ट्रान्सफर गर्छ। यो त भयो टु सेक्टर इकोनोमीको मोडल जस्तै सेम। त्यसपछि हाउसहोल्ड गभर्मेन्टको यसमा के रोल छ भने गभर्मेन्टले के गर्छ, हाउसहोल्डसँग डाइरेक्ट ट्याक्स लिन्छ। के गर्छ, डाइरेक्ट ट्याक्स लिन्छ। अनि बिजनेससँग डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्स लिन्छ। ओके, डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्स लिन्छ।
सामानहरूमा लेखिएको हुन्छ नि इन्क्लुडेड ट्याक्सेस। सो इन्डाइरेक्ट ट्याक्स यसले बिजनेस सेक्टरसँग डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स बोथ लिन्छ अनि हाउस होल्डसँग डाइरेक्ट ट्याक्स यसले गभर्मेन्टले लिने गर्दछ। अनि गभर्मेन्टले यो ट्याक्सहरूको रुपियाँ कहाँ युज गर्छ भने गभर्मेन्टमा काम गरिरहेका हाउस होल्ड सेक्टरबाट काम गरिरहेका मानिसहरूको स्यालेरी, ओके स्यालेरी, त्यसपछि केही पेन्सन स्किमहरू ट्रान्सफर पेमेन्टहरू हुन्छ हैन, ट्रान्सफर पेमेन्टहरू हुन्छ, त्यो चाहिँ पेमेन्ट गर्छ कसले, गभर्मेन्ट सेक्टरले हाउस होल्ड सेक्टरलाई। अनि बिजनेस सेक्टरलाई कसरी यसले के गर्छ त बिजनेस सेक्टरबाट जुन गभर्मेन्ट सेक्टरले यो सामानहरू युज गरिरहेका छ बिजनेस सेक्टरबाट पनि गुड्स एन्ड सर्भिसेसहरू गभर्मेन्टले किन्छ अनि त्यसको पेमेन्ट चाहिँ बिजनेस सेक्टरलाई दिन्छ। ओके, बिजनेस सेक्टरमा ट्रान्सफर गर्छ अनि बिजनेस सेक्टरलाई सब्सिडिज पनि प्रोभाइड गराउँछ। के गराउँछ? सब्सिडिज। ओके, सब्सिडिज भनेको चाहिँ प्राइस कम गर्नको लागि चाहिँ गभर्मेन्टले केही सुविधाहरू बिजनेस सेक्टरलाई दिएको हुन्छ। जस्तै अब मानौँ ग्यासको प्राइस छ, ग्यासको प्राइस नेपालमा आउँदा 3000 रुपियाँ पर्छ, तर हामीलाई कति 1800मा मात्र पाउँछ। किनभने गभर्मेन्टले यसमा सब्सिडिज दिन्छ। ओके, सो यस्तै गभर्मेन्टले सब्सिडिज एन्ड पेमेन्ट हाउस गुड्स बिजनेस सेक्टरलाई तिर्छ अनि त्यसको गभर्मेन्टले के गर्छ डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्स लिन्छ, हाउस होल्डबाट डाइरेक्ट ट्याक्स लिन्छ एन्ड हाउस होल्डलाई चाहिँ स्यालेरी ट्रान्सफर एन्ड पेमेन्ट दिन्छ। सो यो भयो 3 सेक्टर मोडल जहाँ चाहिँ गभर्मेन्टको पनि रोल रहेको छ, बिजनेस सेक्टरको पनि, हाउस होल्ड सेक्टरको पनि रोल रहेको। अब चाहिँ 3 सेक्टर इकोनोमीको चाहिँ एजप्सनहरू के रहेको छ भने फर्स्ट नम्बरमा भनेको छ यही हाउस होल्ड, बिजनेस एन्ड गभर्मेन्ट सेक्टर हुन्छ। सेकेन्ड नम्बरमा भनेको छ कि गभर्मेन्टले पनि केही इम्पोर्टेन्ट रोल प्ले गर्छ इकोनोमीमा। थर्ड नम्बरमा भनेको बिसाइड इम्पोजिङ ट्याक्सेस द गभर्मेन्ट अल्सो प्रोभाइड सब्सिडिज। गभर्मेन्टले के गर्छ ट्याक्स लिन्छ अनि त्यसको अनि गभर्मेन्टले के सब्सिडिजहरू प्रोभाइड गराउँछ। फोर्थ नम्बरमा देयर इज पर्फेक्ट कम्पिटिसन इन द मार्केट। मार्केटमा भनेको पर्फेक्ट कम्पिटिसन हुनु पऱ्यो, जति सेलर हुन्छ त्यति बायर पनि हुनु पऱ्यो। ओके, सो पर्फेक्ट कम्पिटिसन हुनु पऱ्यो। 5 नम्बरमा भयो एन इकोनोमी इज नट इन्भल्भ इन द फरेन ट्रेड अर इकोनोमी विदाउट इम्पोर्ट एन्ड एक्सपोर्ट। इकोनोमीमा चाहिँ फरेन ट्रेड हुँदैन। ओके, इन्टरनेसनल ट्रेड वैदेशिक मार्केटसँगै केही पनि सरकार हुँदैन, त्यही भएर यसलाई क्लोज इकोनोमी पनि भनिएको छ। 6 नम्बरमा द बिजनेस सेक्टर प्लेस द बोथ डाइरेक्ट ट्याक्सेस एन्ड इन्डाइरेक्ट ट्याक्सेस। बिजनेस सेक्टरले चाहिँ इन्डाइरेक्ट एन्ड डाइरेक्ट ट्याक्स दुइटै तिर्नुपर्छ, कसलाई त गभर्मेन्टलाई। त्यसपछि 7 नम्बरमा भनिएको छ कि हाउस होल्ड पे डाइरेक्ट ट्याक्स टु द गभर्मेन्ट। हाउस होल्डले के गर्छ डाइरेक्ट ट्याक्स पेमेन्ट गर्छ। 8 नम्बर भनेको छ कि द हाउस होल्ड आउन्स द मिन्स अफ प्रोडक्सन। यो त हामीलाई थाहा नै छ, हाउस होल्ड सेक्टरले नै जति पनि मिन्स अफ प्रोडक्सन हुन्छ बिजनेस सेक्टरमा ट्रान्सफर गर्ने त्यसको अनरको हुन्छ हाउस होल्ड सेक्टर हुन्छ। ल अब हामी 4 सेक्टर इकोनोमीलाई बुझौँ। सर्कुलर फ्लो अफ 4 सेक्टर ओपन मार्केट इकोनोमी। यो भनेको चाहिँ ओपन मार्केट इकोनोमी छ। ओके, क्लोज इकोनोमी छैन। यसमा सेम 2 सेक्टर इकोनोमीको पनि रोल हो, 3 सेक्टर इकोनोमी जस्तै सेम रोल रहेको छ। यसले चाहिँ फ्याक्टर अफ प्रोडक्सन चाहिँ ट्रान्सफर गर्छ बिजनेस सेक्टरले सर्भिसेस एन्ड गुड्सलाई चाहिँ प्रोडक्सन गरेर चाहिँ हाउस होल्डमा ट्रान्सफर गर्छ। हाउस होल्डले के गर्छ पेमेन्ट दिन्छ, कसलाई बिजनेस सेक्टरलाई पेमेन्ट गर्छ अनि बिजनेस सेक्टरले फेरि रेन्ट वेजेसहरू चाहिँ बिजनेस सेक्टरले हाउस होल्ड सेक्टरमा प्रोभाइड गराउँछ। अब हाउस होल्ड सेक्टरले के गर्छ त हाउस होल्ड सेक्टरले डाइरेक्ट ट्याक्स दिन्छ, कसलाई त गभर्मेन्टलाई डाइरेक्ट ट्याक्स दिन्छ अनि गभर्मेन्टले के गर्छ यो बिजनेस सेक्टरले चाहिँ डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्स दुइटै दिन्छ, डाइरेक्ट एन्ड इन्डाइरेक्ट ट्याक्स दुइटै दिन्छ अनि गभर्मेन्टले चाहिँ स्यालेरी एन्ड ट्रान्सफर पेमेन्ट पेन्सन स्किमहरू ट्रान्सफर पेमेन्टहरू कसलाई हाउस होल्ड सेक्टरलाई दिन्छ। गभर्मेन्टले चाहिँ बिजनेस सेक्टरलाई सब्सिडिज प्रोभाइड गराउँछ र सामानहरूको पेमेन्ट पनि यसले तिर्दछ। अब बिचमा 3 सेक्टर इकोनोमीमा एउटा के मिस भएको थियो भन्दाखेरि जुन चाहिँ 2 सेक्टर इकोनोमीमा मैले भनेको थियो जति पनि इन्कम हुन्छ त्यो चाहिँ एक्सपेन्डिचर हुनैपर्छ, तर 3 सेक्टर इकोनोमीमा चाहिँ सेभिङ पनि हुने गर्दछ। ओके, सेभिङ गर्ने काम कसले गर्छ त फाइनेन्सियल मार्केट भनेको चाहिँ ब्याङ्क्सहरूले चाहिँ रोल प्ले गर्छ बिचको इन्टरमिडिएसनको। भनेको हाउस होल्ड सेक्टरबाट यसले सेभिङ लिन्छ अनि बिजनेस सेक्टरमा गएर इन्भेस्ट गर्छ, कसले त फाइनेन्सियल मार्केटले। 4 सेक्टर इकोनोमीमा पनि फाइनेन्सियल मार्केटको एकदमै रोल रहेको छ। हाउस होल्ड सेक्टरबाट फाइनेन्सियल मार्केटले सेभिङ जम्मा गर्छ र इन्भेस्टमेन्ट गर्छ बिजनेस सेक्टरमा। ओके, सो यो फाइनेन्सियल मार्केटले यस्तो काम गर्छ अनि यसमा चाहिँ 4th इकोनोमीमा चाहिँ फरेन सेक्टरको पनि रोल एड हुन्छ। अब फरेन सेक्टरको काम के छ भने यसले अब बिजनेस सेक्टरले के गर्छ
बिजनेस सेक्टरलाई र मेटेरियल चाहिएको छ प्रोडक्सन गर्नको लागि। त र मेटेरियल कहाँबाट आउँछ? फरेनबाट पनि आउँछ। अनि यसले के गर्छ? इम्पोर्ट गर्छ हैन, सामानलाई इम्पोर्ट गर्छ। इम्पोर्ट गरिसकेपछि यो के गर्छ? इम्पोर्ट गर्छ बिजनेस सेक्टरले। इम्पोर्ट गरिसकेपछि यसको फरेन सेक्टरको पेमेन्ट पनि दिन्छ। अनि बिजनेस सेक्टरले के गर्छ? सामानहरू प्रोड्युस गरेर चाहिँ फरेन मार्केटमा पनि सेल गर्छ हैन, एक्सपोर्ट गर्ने गर्दछ। ओके, यहाँ इम्पोर्ट इम्पोर्ट गर्छ भन्दाखेरि यहाँ के हुन्छ? यदि इम्पोर्ट हुन्छ भने हाम्रो पेमेन्ट कहाँ जान्छ? विदेशमा जान्छ। विदेशमा जाँदा यसलाई के भनिन्छ? यो के भयो? लिकेज भयो। हाम्रो मनी कहाँ एक्सपेन्ड भयो? त फरेन मार्केटमा एक्सपेन्ड भयो भने भनेको चाहिँ एक्सपेन्डिचर भयो भने त्यसलाई के भनिन्छ? लिकेज भयो। ओके, तर फरेन मार्केटले चाहिँ हाम्रो देशबाट सामान किन्छ अनि हामी एक्सपोर्ट गर्छौँ भने हाम्रो देशमा के आउँछ? इन्कम आउँछ। त यसलाई इन्जेक्सन भनिन्छ। के भनिन्छ? इन्जेक्सन भनिन्छ। ओके, हाम्रो पेमेन्ट बाहिर विदेशमा गयो त्यसलाई लिकेज भनिन्छ। यदि विदेशको रुपैयाँ हाम्रो देशमा आयो त्यसलाई इन्जेक्सन भनिन्छ। ओके, अनि हाउसहोल्ड र फरेन सेक्टर कसरी कनेक्टेड छ भने हाउसहोल्ड सेक्टरले के गर्छ? फरेन सेक्टरलाई फरेन सेक्टरमा गएर इन्भेस्टमेन्ट गर्छ हैन, फरेन मार्केटहरूमा गएर इन्भेस्टमेन्ट पनि गर्छ हाम्रो इन्भेस्टरहरूले। अनि त्यसपछि चाहिँ म्यान पावर पनि ट्रान्सफर गर्ने गर्दछ हैन, म्यान पावर पनि फरेन मार्केटमा पठाउने गर्दछ हैन। विदेशहरू जान्छन्, धेरै हाम्रो घर परिवारबाट धेरैजना विदेश जान्छन्। किन? रुपैयाँ कमाउन। त्यो मेन पावर कहाँ? फरेन मार्केटमा ट्रान्सफर भयो। अब मेन पावरले के गर्छ? क्यापिटलले के गर्छ? यो पेमेन्ट चाहिँ फरेन मार्केटले के गर्छ? फरेन सेक्टरले क्यापिटलको इन्ट्रेस्टहरू तिर्छ र मेन पावरको रुपैयाँ पनि तिर्छ। यो रेमिटेन्स कहाँबाट? फरेन मार्केटले के गर्छ? हाउसहोल्ड सेक्टरमा रेमिटेन्स ट्रान्सफर गर्छ। ओके, हाउसहोल्ड सेक्टरले क्यापिटल एन्ड मेन पावर फरेन सेक्टरमा ट्रान्सफर गर्छ अनि फरेन सेक्टरले चाहिँ रेमिटेन्स हाउसहोल्ड सेक्टरलाई प्रोभाइड गराउँछ। सो यो साइकल कन्टिन्यू चलिराखेको हुन्छ। यो पुरै मोडललाई फोर्थ सेक्टर इकोनोमी मोडल भनिन्छ। फोर्थ सेक्टर इकोनोमीको के कस्ता मान्यताहरू रहेको छ भने हामी हेरौँ। जस्तै द इकोनोमी कन्सिस्ट फोर्थ सेक्टर द हाउसहोल्ड बिजनेस गभर्मेन्ट एन्ड फरेन सेक्टर हुन्छ। यो त हामीलाई थाहा नै छ। देयर इज नो रेस्ट्रिक्सन अफ इम्पोर्ट एन्ड एक्सपोर्ट। इम्पोर्ट एन्ड एक्सपोर्टमा केही रेस्ट्रिक्सन हुँदैन। ओके, यो भनेको चाहिँ थ्योरिटिकल मार्केट मात्र हो। ओके, यो सबै थ्योरिटिकल मात्र हो। प्र्याक्टिकल भनेको यस्तै काम गर्छ, हामीले बुझ्नु पर्यो। यो जति पनि यो थ्योरिटिकल मात्र बुझ्नको लागि छ अनि प्र्याक्टिकलमा गभर्मेन्टको पनि केही हात हुन्छ हैन, गभर्मेन्टले पनि इकोनोमीलाई कन्ट्रोल गर्ने गर्दछ, धेरै फ्याक्टरहरू हुन्छ। सो यो थ्योरिटिकल मात्र हो। ओके, त्यही भएर यहाँ के भनेको छ? इम्पोर्ट र एक्सपोर्टमा केही पनि रेस्ट्रिक्सन हुँदैन। ओके, गभर्मेन्ट हैज़ भेरी लिटल रोल एन्ड इन्टरफेरेन्स। गभर्मेन्टलाई के हुन्छ? धेरै कम रोल हुन्छ। गभर्मेन्टको काम मात्र विकास गर्ने हुन्छ हैन, ट्याक्सहरू लिएर हैन, तिनीहरूलाई सब्सिडिजहरू प्रोभाइड गराउने हैन, प्राइसहरू कन्ट्रोल गर्ने, यो काम मात्र हुन्छ गभर्मेन्टको। त्यसपछि देयर इज अ कम्प्लिट मार्केट कम्पिटिसन इन द इन्टरनल एक्सटर्नल मार्केट। इन्टरनल र एक्सटर्नल मार्केटमा पर्फेक्ट कम्पिटिसन हुन्छ। के हुन्छ? पर्फेक्ट कम्पिटिसन हुन्छ। पर्फेक्ट कम्पिटिसन भनेको जति पनि बायर छ, अनलिमिटेड बायर एन्ड अनलिमिटेड सेलर, बुझौँ न। ओके, जति पनि सामान आउँछ त्यो बिक्री हुन्छ भने त्यसलाई पर्फेक्ट कम्पिटिसन भनिन्छ। त्यसपछि 5 नम्बरमा द इकोनोमी हैज़ हाइली अर्गनाइज फाइनेन्सियल मार्केट। हाइली अर्गनाइज फाइनेन्सियल मार्केट भनेको बिचको जुन फाइनेन्सियल मार्केट थियो त्यो सेभिङ के गर्छ? सेभिङलाई जम्मा गर्छ र इन्भेस्टमेन्ट कहाँ गर्छ? बिजनेस सेक्टरमा इन्भेस्टमेन्ट गर्छ र इन्ट्रेस्ट चाहिँ त्यो हाउसहोल्डलाई दिने गर्दछ। ओके, फाइनेन्सियल मार्केट भनेको एकदमै अर्गनाइज हुन्छ। 6 नम्बरमा भनेको छ हाउसहोल्ड एक्सपोर्ट लेबर एन्ड क्यापिटल। हाउसहोल्डले के गर्छ? विदेशमा चाहिँ लेबर ट्रान्सफर गर्छ र क्यापिटल इन्भेस्टमेन्ट पनि गर्छ। 7 नम्बरमा भनेको छ बिजनेस सेक्टर इम्पोर्ट एन्ड एक्सपोर्ट ओन्ली गुड्स एन्ड सर्भिसेस। बिजनेस सेक्टरले के गर्छ? इम्पोर्ट गर्छ र एक्सपोर्ट गर्छ। केमा? गुड्स एन्ड सर्भिसेसलाई के गर्छ? गुड्स एन्ड सर्भिसेसको इम्पोर्ट पनि गर्छ एन्ड एक्सपोर्ट पनि गर्ने गर्दछ फरेन मार्केटमा। 8 नम्बरमा भनेको छ हाउसहोल्ड ओन्ली पे डाइरेक्ट ट्याक्सेस वाइल कमर्सियल सेक्टर पेस। बिजनेस सेक्टरले चाहिँ इन्डाइरेक्ट ट्याक्स बहुत पेमेन्ट गर्छ भने हाउसहोल्ड सेक्टरले डाइरेक्ट ट्याक्स मात्र पेमेन्ट गर्छ। यो थियो 4 सेक्टर इकोनोमीको एजप्सनहरू। आई होप तपाईँले 2 सेक्टर, 3 सेक्टर एन्ड 4 सेक्टर इकोनोमी धेरै राम्ररी बुझिसक्नु भयो होला। केही डाउट छ भने प्लिज कमेन्ट गर्नुहोस्, म त्यो भिडियो छिटै लिएर आउछु। र यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने प्लिज लाइक गरिदिनु होला र नेक्स्ट पार्ट म छिटै लिएर आउनेछु। धन्यवाद।